Captain Javier Begir has joined the pack. The rest of them are Captain Deepak Mathur, Naresh Joshi, Paul Gopal Mahajan, Devdaran Chowdhury, Rakesh Shrestha, Vasant Thapa, Kumar Thapa, Vasant Gautam, Hari Kharkar, Sunil Kiwadar, Nepal's Rashtriya team ka Rashtriya Khiladi Haru. Veteran Khiladi Deepak Khamatya, aajako captainship gardai hunuhuncha Nepal ko lagi. Ground ma utareko chha khel barkare shuru bhayeko chha darshakharu. Deepak Khamatya, Naresh Joshi lai, tara ball cleared, Bhutan ka captain. Now Naresh Joshi feri ball ma Nepal ka निकै नै फेमस त यंग पेनाल्टी पेनाल्टी दिएको छ रेफ्रीले हरि खड्काले गोलकिले लडाई दिए बापत नेपालले खेलको पहिलो मिनेट नै खेल सुरु भएको एक दुई मिनेट पनि नबित्दै पेनाल्टी पाएको छ दर्शकबिन वसन्त गौचन वसन्त गौचन पछि दीपक हमार गर्दै हरि खड्का हेरो हरि खड्काको राम्रो बल राम्रो गोल नेपालको लागि यो पहिलो गोल हरि खड्काको दोस्रो मिनेटमै पेनाल्टी किक र नेपाल 1-0 ले अगाडि खेल सुरु भएको करिब 2 मिनेट मात्रै बितेको छ नेपाली टिम हरि खड्का चर्चित स्ट्राइकर पहिलो गोल गर्न सफल भएका छन् यसरी आजको यो साफ गेम्सको तेस्रो प्रतिस्पर्धामा नेपाली खड्का निकै नै राम्रो शट हानेका थिए हरि खड्काले लेफ्ट ह्यान्ड साइडमा र गोलकिपर भुटानका त्यसै नै झुकिए देखिरहेका छौँ नेपालका कोच स्टेफेन कन्स्टान्टिन दोस्रो गोल दर्शकबिन नेपालको अप्रत्याशित दोस्रो गोल पनि गर्ने खेलाडी हरि खड्का नरेश जोशीको राम्रो पास र हरि खड्काको हेड र नेपाल 2-0 अगाडि दर्शकबिन खेल सुरु भएको 5 मिनट मात्रै बितेको छ नेपाली टिम अहिले हरि खड्का गोल गर्छन् अहिले नेपाली खेलाडी बल लिएर अगाडि बढ्दै नेपालका बाल गोपाल बाल गोपालको मिस पास बढाइ अगाडि बढिरहेका छन् भुटानका क्याप्टन 9 नम्बर दिनेश दिनेश छेत्री ब्याकिङ गर्दैछन् उनी दिनेश बल लिएर अगाडि बढ्दैछन् कुमार थापा अनि दिएका छन् आफ्नो साथीलाई बाल गोपाल कुमार थापा भुटानका गोलकिपर श्री छपेलले फर्काएका थिए सोही बललाई नेपालका खेलाडी नरेश जोशीले तेस्रो गोलमा परिणत गरेका छन् त्यसरी नेपाल 3 गोल अहिले हामी देख्न सक्छौँ कि वसन्त थापाको निकै नै राम्रो क्रस र हरि खड्काको पास नरेश जोशीलाई पनि निकै नै राम्रो छिरिङले बल त बचाउन खोजेका थिए तर नेपालका एस स्ट्राइकर नरेश जोशीले गोल गरे फेरि पनि नरेश जोशी बल खोसेका छन् नरेश जोशीले वसन्त थापा फेरि नरेश जोशीलाई नै नरेश जोशी डी बक्सभित्र लामो ग्राउन्ड क्रस हरि खड्कालाई तर अहिले बल क्लियर गरिदिएका छन् भुटाने डिफेन्डरले भने फेरि पनि कर्नर हान्ने पालो नेपालको महेन्द्र छन् महेन्द्र कर्नर के खान्दै नेपालको क्याप्टन दीपक कमात्य हरि खड्का अहिले बलमा फाउल त्यहाँ फाउल भएको छ र अम्पायर रेफ्रीले येलो कार्ड दिएका छन् भुटानका 12 नम्बर लगाएर खेलिरहेका खेलाडी साङ्गेलाई यो खेसको यस खेलको यो पहिलो येलो कार्ड अहिले यो फाउल पार गर्ने तर्खरमा नेपालका दुई जवान खेलाडी कुमार थापा र नरेश जोशी प्रास गर्ने तर्खरमा छन् पहिलो कार्ड प्राप्त गरेका छन् सङ्गे जुप्पा 12 नम्बरका खेलाडी भुटानका नरेश जोशी गोल पोस्ट नजिक छन् हरि खड्का देवनारायण चौधरी लामो प्रहार तर मैदान बाहिर राकेश श्रेष्ठ
राकेश श्रेष्ठको मिस पास त्यहाँ पुटान बल अगाडि बढाउँदै पहिलो हाफको अन्तिम क्षणमा राम्रो क्रस गर्ने चान्स अहिले र अहिले यो कर्नर किक पाएको छ पुटानले चेन्ज गरे पहिलो हाफको ठाउँमा अझै यङ स्ट्राइकर राजन राईमाजीलाई लिएर आएका छन् वसन्त थापा वसन्त थापाको क्रस तर सिधै बल गोलकिपर कहाँ अगाडि राजन राईमाझीलाई राजन राईमाझी दीपक माथे कुमार थापालाई फल भएको छ र यो निकै नै राम्रो चान्स छ यहाँ गोल गर्ने नेपालको कुमार थापालाई त्यहाँ लागेको छ बल चेन्ज लागेको हुनसक्छ यसको कारण त अहिले हामी बलमा देखिरहेका छौँ दीपक माथे क्रिकेट खान्ने तयारीमा रेफ्री वालसँग त्यति प्रसन्न थिएनन् दीपक माथ्य नेपालका क्याप्टेन राम्रो चान्स निकै नै राम्रो चिप र निकै नै राम्रो गोल नेपालका क्याप्टेन र भेटरन खेलाडी दीपक अमात्य र नेपालको लागि यो चौथो गोल र नेपालले अहिले दोस्रो हाफ सुरु भएको 12 मिनटमा चौथो गोल गर्न सफल भएको छ र आफ्नो टिमलाई 4-0 अग्रता दिन क्याप्टेन दीपक अमात्य सफल हामी देख्न सक्छौँ दीपक अमात्यको चिप टप ह्यान्ड कर्नरमा निकै नै राम्रो चिप वसन्त थापा फेरि पनि सट राम्रो सट वसन्त गौसन फेरि पनि बलमा राम्रो चान्स आउँछ दीपक अमात्य वसन्त गौसन फेरि पनि र बल कर्नर कि राम्रो क्रस गर्ने चान्स र यहाँ राम्रो चान्स छ फेरि पनि वसन्त गौसन वसन्त गौसनको राम्रो प्रयास तर यो बल सायद उनले राम्रोसँग कन्ट्रोल गर्न राख्न सकेनन् र बल बाहिर गएका छ फेरि पनि चान्स नेपालको लागि राजन राईमाझीको राम्रो सट निकै नै राम्रो गोल राजन राईमाझीको लेफ्ट फुटेड सट र राम्रो गोल सब्स्टिट्युटमा आएका राजन राईमाझी मैले भनिरहेका दर्शकबिन उनी शहीद स्मारक लिगका टप स्ट्राइकर हुन् टप स्कोरर हुन् उनले अहिले सब्स्टिट्युसनमा आएर खेलको 16 मिनटमा दोस्रो हाफको 16 मिनटमा नेपालको लागि 5 गोल गर्न सफल भएका छन् देख्न सक्छौँ रिप्ले राजन राईमाझी इनसाइड कट राम्रो दुईटा डिफेन्डरलाई छकाएर लेफ्ट फुटेड सट र निकै नै बाल गोपाल दीपक अमात्यको लामो सट निकै नै राम्रो प्रयास दीपक अमात्यको नरेश जोशीको दोस्रो गोल नरेश जोशी अहिले दर्शकबिन हरि खड्काको तेस्रो गोल र यो ह्याट्रिक हरि खड्काले यस खेलमा ह्याट्रिक गरेका छन् यसभन्दा अगाडि आइएम विजयनले इन्डिया र पाकिस्तान बिच भएको खेलमा पहिलो ह्याट्रिक गरेका थिए भने यस टुर्नामेन्टको दोस्रो ह्याट्रिक गर्ने खेलाडी भएका छन् नेपालका हरि खड्का 8-7 गेम्समा दोस्रो ह्याट्रिक अहिले भर्खरको क्रस सट निकै नै राम्रो थियो तर हरि खड्का अफसाइड पोजिसनमा भएको कारण यो गोल अम्पायरले रेफ्रीले दिएनन् र अझै पनि खेल नेपालको तर्फबाट 5 भने भुटानको तर्फबाट 0 बालगोपाल महाजन राम्रो चान्स भुटानको लागि अहिले राम्रो चान्स छ दिनेश छेत्री राम्रो अहिले बल हानेका थिए 12 नम्बरका खेलाडी साङ्गेले राम्रो चान्स पाएका राम्रो प्रयास र यो गोल नेपालको चैतौ गोल नेपालको चैतो गोल गर्न सफल भएका छन् वसन्त थापा नेपालको राइट लेफ्ट ह्यान्ड साइडको फ्ल्याङ्कमा खेलिरहेका वसन्त थापा हेरौँ अहिले क्रस हरि खड्काको राम्रो क्रस मिस क्लियरेन्स नोर्बुको र यहाँ वसन्त थापाको पावरफुल राइट राजन राईमाझी ब्याक पास वसन्त थापालाई वसन्त थापाको वसन्त थापाको दोस्रो गोल र नेपाल 7-0 अगाडि दोस्रो हाफको 40 मिनटमा राजन राईमाझीले दिएको पासमा वसन्त थापाले हानेको सट गोलमा परिणत भएको छ र नेपाल 7-0 अगाडि बढ्न सफल भएको छ हर्ष प्रदर्शन गरे नेपालीहरूले वसन्त थापाको गोल दोस्रो गोल वसन्त थापाको निकै नै राम्रो सट वसन्त थापा दुखमाथ्यो निष्पास दिनेश छेत्री र खेल
यो खेल नेपालले 7-0 ले जितेको छ भने यस खेल जितेर नेपालले ग्रुप 8 मा 3 पॉइंट पहिलो गेमबाट 3 पॉइंट ल्याउन सफल भएको छ र आज नेपालको तर्फबाट हरि खड्काले 2 गोल त्यसैगरी नरेश जोशी दीपक अमात्य राजन रायमाजी र बसन्त थापाको पनि 2 गोलले गर्दा नेपालले भुटानलाई 7-0 ले हराउन सफल भयो